क्वेसन नम्बर 2 मा के भन्यो भने अ म्यानुफ्याक्चरर सोल्ड एन इलेक्ट्रिक फ्यान टु इट्स कस्टमर एट अ इन्भोइस प्राइस 12,100 इन्क्लुसिभली अफ 10% प्रफिट अन कस्ट प्राइस भन्यो। म्यानुफ्याक्चररले आफ्नो कस्टमरलाई बेचेको छ अरे। म्यानुफ्याक्चररको कस्टमर भनेको त्यही बीचकै मान्छे हुन्छ, फाइनल कन्ज्युमर होइन। म्यानुफ्याक्चररले आफ्नो कस्टमरलाई कतिमा बेचेको छ? 12,100 मा बेचेको छ। इनभोइस प्राइस भनेको बीजक मूल्य भनेको, बीजक मूल्य भनेको बिलको मूल्य भनेको है। 12,100 भनेको के हो? बीजक प्राइस भनेको 12,100 बिलको मूल्य। यो बिलको मूल्य कसरी आएको छ भने इन्क्लुसिभली भनेको इन्क्लुडिङ अफ 10% प्रफिट अन कस्ट प्राइस। कस्टमा 10% नाफा जोड्दाखेरि 12,100 आएको हो भनेछ। ही पेड नो भ्याट अन इट्स इनपुट। इनपुट भनेको म्यानुफ्याक्चररले आफूले सामान ल्याउँदाखेरि भ्याट तिरेको छैन, पहिलो स्टेज। यहाँ हामीले के बुझ्यौ? म्यानुफ्याक्चररले आफ्नो कस्टमरलाई बेचेको हैछ, 12,100 मा बेचेको हैछ। दिस प्रोडक्ट passes through two intermediaries, that is wholesaler and retailer, before reaching to the final consumer. कन्ज्युमरमा पुग्नुभन्दा पहिला दुईवटा मिडलम्यान हुन्छन्, होलसेलर र रिटेलर। यसको अर्थ के भयो त? कसले कसलाई बेच्ने भयो? म्यानुफ्याक्चररले होलसेलरलाई बेच्ने भयो। म्यानुफ्याक्चररले होलसेलरलाई कतिमा बेचेको हैछ? 12,100 मा बेचेको हैछ। अनि होलसेलरले फेरि कसलाई बेच्छ? रिटेलरलाई बेच्छ। रिटेलरले कसलाई बेच्छ? बल्ल फाइनल कन्ज्युमरलाई बेच्छ। यति त हामीले च्यानल थाहा पायो, कसले कसलाई बेच्यो भनेर। बोथ द इन्टरमिडिएरिज, बोथ भनेको यो होलसेलर रिटेलर दुईटैले, इन्टरमिडिएरी चार्ज 20% प्रफिट अन देयर रेस्पेक्टिभ कस्ट प्राइस। उनीहरूले जति जति लगानी गरेछन् त्यसको 20% नाफा खाएको छन् कस्ट प्राइसमा भनेर। यति नै क्वेसन दियो। के भन्यो? म्यानुफ्याक्चररले होलसेलरलाई 10% नाफा गरेर 12,100 मा बेच्यो। फेरि होलसेलरले रिटेलरलाई बेच्यो, कति पर्सेन्ट नाफा गरेर? 20% नाफा गरेर। रिटेलरले फेरि कसलाई बेच्यो? कन्ज्युमरलाई बेच्यो, कति नै नाफा गरेर? 20% नाफा गरेर। यति हो भने हामीलाई के सोध्यो त? कस्ट प्राइस अफ म्यानुफ्याक्चरर। म्यानुफ्याक्चररले कतिमा किनेको हैछ भनेर सोध्यो। किन त? यो 12,100 भनेको त म्यानुफ्याक्चररले बेचेको मूल्य हो, त्यसपछि किनेको कतिमा भनेर सोध्यो एउटा। यो हामीलाई अस्तिको क्वेसनमा दिएको थियो, आज हामीलाई यो सोध्यो। त्यसै रिटेलर सेलिङ प्राइस, रिटेलरले कतिमा बेच्यो भनेर नि सोध्यो। त्यस्तै भ्यालु एडेड ट्याक्स सोइङ इच स्टेज अफ सेल्स, प्रत्येक स्टेजमा भ्यालु एडेड कति भनेको म्यानुफ्याक्चररले कति तिर्यो, होलसेलरले रिटेलरले कति तिर्यो भनेर सोधेको। ल यही आधारमा हामी क्वेसन भयो, यसको आधारमा हामी अब क्वेसन सल्भ गर्छौँ। हामीले यति बुझिसकेपछि के हेरिरहेछौँ भने, यति बुझिसकेपछि कसले कसलाई बेचेको भन्ने थाहा पाइसक्यो। पहिलो त हामीले अब के लेख्छौँ? वस्तु उत्पादन, म्यानुफ्याक्चरिङको कुरा आएको छ त वस्तु उत्पादन गरेको हो कस्ट अफ प्रोडक्सन। लेखिदियो कस्ट अफ प्रोडक्सन, उत्पादन गरेको लेख। ल आफै भन, यति भइसकेपछि तिमीहरू भन्न पनि सक्छ कस्ट अफ प्रोडक्सन भनेर कति खर्च थाहा छ कि थाहा छैन हामीलाई? कतिमा उत्पादन गरेको हैछ? ल भन, उत्पादन कतिमा गरेको हैछ थाहा छ? थाहा छैन। 12,100 त बेचेको मूल्य हो, त्यसकारण यहाँ लेख्न पाइएन है, दिएको छैन। त्यसो भए अब हामीले यहाँ लेख्छौँ म्यानुफ्याक्चरर टु होलसेलर लेख्न नि पाइन्छ भन्यौँ हो। त्यस्तै प्रोड्युसर टु होलसेलर जे लेखे पनि भयो, एउटै लेख, जुन लेख्न नि सक्छौ। प्रोड्युसरै लेखिदिए पनि हुन्छ, म्यानुफ्याक्चरर लेखे पनि हुन्छ। ल प्रोड्युसर टु होलसेलर लेख, प्रोड्युसर टु होलसेलर। ल प्रोड्युसरले होलसेलरलाई बेच्यो। अब यो के हो त? यो लाइन भनेको प्रोड्युसरले किनेको मूल्य दिएको छ? दिएको छैन। किनेको त दिएको छैन नि, बेचेको भन्यो, किनेको दिएको छैन। यहाँ 12 यो कतिमा किनेको थाहा छैन। कति नाफा गर्यो? नाफा कति गर्यो भन्न त आफै? नाफा कति गर्छ? 10% बनेको चाहिँ 10% लेखिदिए मैले, यो लेख्न पर्दैन तिमीहरू। 10% नाफा गरेर कतिमा बेचेको भने? 12,100
100 हो, यहाँको मूल्य भयो के यो 12,100। उसले किनेको छ, उत्पादन गरेको छ, त्यो उत्पादन गरेकोमा 10% नाफा खाएर 12,100 मा बेचेको हो भन्यो। यहाँको कुरा त्यो। यसपछि यता पछाडिको केही पनि मूल्य दिएको छ र छैन। अनि फेरि भनेछ होलसेलरले कसलाई बेचेको भने त होलसेलरले रिटेलरलाई बेचेको भन्यो। होलसेलर टु रिटेलर, होलसेलरले रिटेलरलाई बेचेको भन्यो। अब तिमीहरूले भन होलसेलरले, यहाँ त हामी के लेख्छौँ, होलसेलरले कतिमा किन्यो भन्ने कुरा लेख्छौँ। त्यसो भए होलसेलरले कतिमा किनेको हो त? कुनवाला लेख्ने हो रे? भ्याटवाला कि विथआउट भ्याटवाला? विथआउट भ्याट हो, यहाँ छ यो विथआउट भ्याट। प्रड्युसरले बेच्नु भनेको होलसेलरले के गर्नु हो? किन्नु हो। यो मूल्य सधैँ, यो मूल्य यहाँको मूल्य के गर्छौँ? किनेको मूल्यमा लिएर राख्छौँ। यहाँ राख्ने 12,100 मा किनेको कस्ट प्राइस। यो माथिको अहिले निकाल्छौँ है, भर्खर निकाले पनि केही हुन्थेन, तर यहाँ कन्टिन्यू जाम भनेर हो। यो त थाहा भएन, अहिले निक्लेर 10% भन्ने थाहा। तर होलसेलरले कतिमा किनेको? 12,100 मा किनेको सबलाई थाहा। त्यसो भए कतिमा बेच्यो त भनेपछि कति भने? नाफा कति खायो अरे? 20%, 20%, 20% भन्यो। 20% कसको भन्यो? कस्टको भन्यो। हेर त, 20% ओन कस्ट। कस्ट भनेको यही होइन त, कस्ट भनेको यसैको के गरिदियो भयो? 20% हानिदियो क्यालकुलेटरमा। 12,100 को 20%। यो पर्सेन्ट लेखिराख्न आवश्यक छैन है। यहाँ एक्सपेन्सेस छैन क्वेसनमा, हैन। अब पर्फेक्ट कति हुनु हो? यसको गर त, 12 दुन 24, 2420 भयो, 2420 भयो। एक्सपेन्सेस छैन। अब त्यसो भए कतिमा बेच्ने भयो त? यो र यो जोड त, 12 र 2 कति हुन्छ? 14, 14,520 रुपियाँमा बेच्यो। 14,520 मा बेच्यो। कति पर्सेन्ट भ्याट तिर्न पर्यो रे त्यसले? 13%। ल 13% भ्याट कति आउँछ? ल भन। 1800, ल 1887। पोइन्टको लेख्दाखेरि अलि झन्झटिलो हुने कारणले पोइन्ट नलेख है। अथवा पोइन्ट 5 भन्दा बढी छ भने यसलाई 8 गराइदियो। पोइन्ट कति छ अरे? ल 8 गराइदियो मैले। ल अब यो र यो जोडेपछि यो आउने भयो। कति आउने भयो भन त? 16,408, 16,408 रुपियाँ। अब गभर्मेन्टलाई भ्याट कति तिर्ने भन्ने कुरा कसरी थाहा पाइन्छ भने हामी ट्याक्स क्रेडिट मेथड गर्ने भने यो माथि कति तिर्यो त्यो र यसको फरक मात्र यहाँ लेख्ने हो। तर यहाँ हेर त, हामीले कति तिर्यो यहाँ निकाले हम त? निकालेको छैनौँ, त्यसकारण भर्खर यहाँ लेख्न मिलेन। अहिले निकाल्छौँ है। अहिले यसको यहाँ 13% निकालिदिएर गर्दै पनि हुन्छ। होइन सर निकालिदिउँ भन्यो भने नि भर्खर निक्लिन्छ। 12,100 को 13% गरेर त कति आउँछ? ल 12,100 को 1573। र यो जोडा कतिमा बेचेको छ? 13,673। ल यहाँ माथि भ्याट तिरेको छैन भने नो भ्याट पेड अन इनपुट भन्यो, त्यही भएर माथि परेन। अब यसले यहाँ कति भ्याट तिर्ने भयो? 1573। यो सबै यहाँ भ्याट तिर्नु पर्यो माथि नतिरेपछि। सधैँ के गर्ने भनेको ट्याक्स क्रेडिट मेथडमा यस्तो डिफ्रेन्ट राख्ने हो। यहाँ नभएपछि यो सबै पर्यो। अब यहाँ फेरि कति तिर्छ त भन्यो भने 12,100 त्यहाँ सेलिङ प्राइस दिएको छ, दिएछ नि हैन? 12,100 सेलिङ प्राइस छ भने जति सेलिङ प्राइस हुन्छ त्यसको कति पर्सेन्ट भ्याट हुन्छ? 13%। कति पर्सेन्ट भ्याट हुन्छ? 13% भ्याट हुन्छ। अब त्यो 13% भ्याट भइसकेपछि 13% त निकाल्यो सबले। 13% भ्याट निकालिसकेपछि
अनि त्यसपछि के गर्छौ त यो जति हुन्छ 12,100 मा बेच्ने भनेको 13% भ्याट जोडेपछि वास्तवमा कतिमा भ्याट सहित कतिमा बेच्ने भयो यिन दुईटालाई जोडिदियो त 13,600 कति आयो 73 आयो 13,673 आयो अनि 13,673 यो प्लस यो 12,100 प्लस भ्याट किनभने यहाँ विथआउट भने भ्याट यो भ्याट जोड्दा बल्ल विथ हुन्छ यहाँ त्यही भएर दुईटा जोडेर 13,673 अब गभर्मेन्टलाई भ्याट कति तिर्ने त यहाँ भन्दाखेरि यो भन्दा माथिल्लो स्टेप हेर्ने हो सधैँ कति तिर्ने भनेर हेर्दा यो भन्दा माथिल्लो स्टेपमा 1 रुपियाँ पनि तिरेको छैन भने सबै 1573 नै यहाँ तिर्नु पर्यो यहाँ 15 किन यहाँ भन्दा माथि दिएको छैन अब यहाँ कति तिर्ने भन्दाखेरि सधैँ यो भन्दा एक स्टेप माथि हेर्ने 1888 रुपियाँ यहाँ भ्याट कलेक्सन भएको छ तर यो भन्दा माथि कति तिरिसकेको छ यो जस्ट हेर त 1573 भनेपछि यसको र यसको डिफरेन्स जति छ नि डिफरेन्सलाई राख के यो माइनस यो गर्यो भने यहाँ कति भ्याट तिर्ने भनेर आउँछ कति आउनु 315 आयो ल 315 हजुर हजुर त्यो पोइन्ट यदि 5 भन्दा कम आयो भने 87 राख नत्र जे पोइन्ट आउँछ त्यही राख न यहाँ जति आउँछ त्यही राख मिल्दैन मिल्दैन सबै तिर्दैन मिल्दैन सधैँ यो डिफरेन्ट गरेरै राख्ने हो डबल हुन्छ नि त उसले 1573 पहिले तिरेछ अनि फेरि यहाँ 1888 तिर्यो भने त अनि डबल हुन्छ नि त ब्याजको स्याज भने जस्तो हुन्छ त्यो त्यसरी कहिले तिर्दैन अनि तिर्ने मान्छेले पनि आफूलाई घाटा लाग्ने गरी तिर्छ त खै तिर्दैन नि त यो यति भयो है यहाँ हामी कहाँ होलसेलरको कुरासम्म सक्यो अब होलसेलरको सकिएपछि होलसेलरले कसलाई बेचेको रिटेलरलाई अब रिटेलरले फेरि बेच्ने भयो रिटेलर टु कन्ज्युमर लेख रिटेलर टु कन्ज्युमर भन्दा अब रिटेलरले कतिमा किनेको भनेर हेर्नु पर्यो रिटेलरले कतिमा किनेको भन त रिटेलरले किनेको भनेको सधैँ यही मूल्य हो होलसेलरले बेच्नु भनेको रिटेलरले किन्नु यो सधैँ ख्याल राख्नु यो त्यही नै आउँछ सधैँ भनेपछि 14,520 रुपियाँमा किनेको हो अब नाफा गरेको छ नाफा यहाँ नि कति पर्सेन्टेज छ 20% छ यो नलेखे यो नलेखे तिमीहरूले यहाँ कपीमा लेख्ने होइन एक्जाममा लेख्दै यो पर्सेन्ट लेख्ने होइन यहाँ मैले बुझ्ला भनेर मात्रै लेखिदिएको 20% लेख अब यहाँ कति हुने भयो त भन्दाखेरि नाफा कति हुन्छ निकाल त कति आउँछ 29,04 ल 2,904 रुपियाँ नाफा भयो अब कतिमा बेच्ने भयो त अब जोडिदेऊ यो र यो जोड त कति आउने भयो 17,424 ल 17,424 आयो अब यसैको कति पर्सेन्ट भ्याट तिर्ने 13% फेरि 13% भ्याट निकाला कति आउँछ 2,265 आयो ल अब यो र यो जोडा कतिमा बेच्ने भयो त भन्दा यो विथआउट भ्याट हो यो भ्याट सहितमा बेच्दाखेरि कतिमा बेच्ने भयो जोडिदेऊ 689 त्यसो अब गभर्मेन्टलाई भ्याट कति तिर्ने त भन्दाखेरि यहाँ 2,265 कलेक्ट गरेको यो भन्दा जस्ट माथि हेर्दा त कति तिरिसकेछ 1888 भन्दा यिन दुईटाको 1888 भइसकेछ के यसको डिफरेन्ट राख्ने हो डिफरेन्ट भनेको कति हुन्छ 377 हुन्छ 377 अब कन्ज्युमर भन्दा पछाडि हुन्छ त हुन्न त्यही भएर यसलाई के गर्दिने क्लोज गर्दिने यो क्वेसन सक्यो क्लोज भयो अब हामीलाई यति बाँकी छ कि यहाँको र यो पनि भर्न पर्यो क्वेसनले हामीलाई कहाँको सोधिरहेछ
कन्ज्युमर म्यानुफ्याक्चरर को कस्ट प्राइस कति होला भनेर यहाँको सोधिरहे, फर्स्टमै यहाँको सोधिरहे कति होला भनेर। हामीले त यो त निकाल्न पर्यो यहाँ त। अब कसरी निकाल्छौँ त है, कसरी निकाल्छौँ भने नर्मल्ली सोचे हुन्छ, किन हामीलाई यो मूल्य दिएको छैन, यो मूल्य दिएको छैन हो, यो नाफा कति भनेर दिएको छ, यो पनि दिएको छ। तिमीहरूले म्याथमेटिक्समा त नदिएको मूल्य ल कस्ट प्राइस दियो, पर्फेक्ट कस्ट प्राइस दिएन, पर्फेक्ट दियो र सेल्स दियो भने एक कस्टलाई एक्स मानेर निकाल्न जाने थियो, गर्थ्यो तिमीहरूले 9 10 मा। यहाँ पनि सेम हो, त्यस्तै गर्ने हो। तर यहाँ एक्स मान्दाखेरि झन्झटिलो हुन्छ, म एक्स मान्दैन। यहाँ जुन दिएको हुन्न त्यो सधैँ 100 हुन्छ। फर इक्जाम्पल यहाँ यसरी गर्न सक्छौ। सपोज यही क्वेसनमा हेर, कस्ट दिएको छैन, कस्ट प्लस पर्फेक्ट गर्दाखेरि के आउँछ, सधैँ सबलाई थाहा भएको कुरा के हो, सेल्स आउँछ भन्ने थाहा। सेल्स यहाँ कति आइछ, 12,100 छ नि हो। पर्फेक्ट कति छ, 10% छ। हामीलाई पर्फेक्ट 10% भनेको हामीलाई कस्ट थाहा छैन। कस्ट तिमीहरूले एक्स मान्न पनि सक्छौ, तर मैले एक्स मान्दैन, 100 मान्छु। ल कस्ट 100 हो भने 100 को पर्फेक्ट 10% भनेको कति हुन्छ, 100 को 10% भन त, 10 रुपियाँ हुन्छ कि हुन्न। 100 को जति पर्सेन्ट हाने पनि ट्याक्कै हुन्छ, 20% भने पनि 20 हुन्छ, 5% भने पनि 5 हुन्छ, सजिलो हुन्छ के। 100 को 10% भनेको 10 हुन्छ। यसको अर्थ अब के भयो त, 110 बराबर कति आइछ, 12,100 आइछ, हो कि नै। 110 बराबर 12,100 आइछ भने अब तिमीहरू निकाल्न सक्दैन पर्फेक्ट कति बराबर हो, 10 10 बराबर कति त भन्दाखेरि 12,100 डिभाइडेड कति गर्न पर्यो, 110। यो इक्वल्स टु यो भनेपछि यति गर्दा कति बराबर आउँछ, 1 इन्टु हामीलाई कति बराबर चाहिएको, 10 बराबर। गर्दा त यहाँ कति आउँछ, 100 आउँछ कि कति आउँछ, 1100 आउँछ। ट्राई गर, 1100 आउँछ, 1100 आयो, आयो सबको आयो नि होइन, बुझ्यौ नि। सबै गर्ने यस्तरी नै हो गर्ने, चाहे म्याथमा होस् जेमा होस्। 100 मान्यो भने सहज हुन्छ। कस्ट मान्यो, पर्फेक्ट इक्वल्स टु सेल्स, सेल्स थाहा, पर्फेक्ट कस्ट थाहा छैन, कस्ट जति हो यो 10% हो भनेपछि 100 मान्यो। 100 को 10 भन्दाखेरि 110, 110 बराबर 12,100 हो भने 1 बराबर निकाले नि हुन्छ कि यहाँ सिधै। 1 बराबर कति हुन्छ त यहाँ, 1 बराबर 110 हुन्छ। ट्राई गर त, 1 इक्वल्स टु कति हुन्छ, 110 हुन्छ। अब 1 बराबर 110 हो भने 10 बराबर कति हुन्छ, एउटा जिरो थप्दै 1100 भयो। 100 बराबर कति, अझै एउटा जिरो थप्दै भइगयो, बुझ्यौ नि होइन। ल त्यसो, हजुर ल अब यो अब क्यालकुलेटरमा निकालेर देखाइने हुन्छ यो डाइरेक्ट है, कपीमा देखाइराख्न आवश्यक छैन। यदि बुझ्दैन भने लेख कपीमा, यो डाइरेक्ट यहाँ लेख्न सकिनेछ क्यालकुलेटरबाट निकालेर। यदि बुझ्दैन भने यो कपीमा तलपट्टि लेख। अब मैले यहाँ पर्फेक्ट कति लेख्ने भयो, 1100, नाफा त 1100 गरेको छ। त्यसो भए कतिमा किनेको छ, सिधै आयो नि त। 1100 नाफा गरेर 12,100 मा बेच्यो भनेपछि कतिमा किनेको छ, 11,000 मा किनेको छ, 11,000 मा किनेको छ, आयो नि होइन। यसमा यो जोड्दा यो आएपछि त यसमा यो घटाउँदा यो आयो कि नै। अब एन्सर आएपछि ट्राई पनि गर्न सक्छौ, हो कि नै भन्दाखेरि यसैको 10% ठ्याक्कै 1100 आयो कि आएन, हामीलाई चाहिएको त्यही हो नि। यसैको 10% नाफा खाएको भनेपछि 1100, यो र यो जोड्दा फेरि यो आयो, मिलिरहेछ। एन्सर चेक नि गर्न सकिन्छ तुरुन्त मिल्यो कि मिलेन भनेर। यसरी निकाल्ने, निकालिसकेपछि राख, कस्ट निकाल, कस्ट हो कि नै करेक्ट भयो कि नै भनेर यसको 10% हाल्न, यहीँ आयो, यिन दुइटा जोड्दा यहीँ आयो, ठिकै त भइरह भयो। पर्फेक्ट हामी यहाँ हेर, पर्फेक्ट यहाँ 10 बराबर मानेको छु नि मैले, त्यही भएर 10 बराबर माने। जति हो पर्फेक्ट त्यही राख्नु पर्यो नि त भ्यालु, भयो यहाँसम्म। ल त्यसो भए यहाँ कस्टमा मैले कति लेखिदिउँ अब, 11
अजातले। यहाँ केही लेख्न आवश्यक छैन, यो पहिलो लाइन केही लेख्ने हैन। यति कम्प्लिट भइसकेपछि अब यो क्वेसनको रिक्वायर्ड के थियो त्यही लेख्ने। रिक्वायर्ड फर्स्टमा के थियो, यो फर्मेट भन्दा जस्ट तल लेख, यो पनि त्यही लेख, यो पनि तलै लेख्ने हो फर्मेट भन्दा तल। यहाँ मैले दुईटा क्वेसन अटाउलाई एउटै फर्मेटमा भनेर यहाँ अर्को पेजमा लेख्दा हो, तिमीले एउटैमा लेख्छ एक्जाममा लेख्दा। यो अब पहिलो रिक्वायर्डमा हामीलाई के सोधेको थियो भने कस्ट प्राइस लेख। अब कस्ट प्राइस अफ म्यानुफ्याक्चरर, कस्ट प्राइस अफ म्यानुफ्याक्चरर कति आयो, 11,000 आयो, 11,000 आयो पहिलो। त्यस्तै सेकेन्डमा के सोधे, रिटेलर सेलिङ प्राइस, रिटेलर सेलिङ प्राइस, रिटेलर सेलिङ प्राइस। रिटेलरको सेलिङ प्राइस भनेको कुन लाइन हो त, यो हो रिटेलर। रिटेलरले किनो, यहाँ है राम्रोसँग बुझ, रिटेलरले किनो, नाफा जोड्यो यति र यतिमा बेच्यो, अनि यो भ्याट सहित यतिमा बेच्यो। यहाँ के भने रिटेलर सेलिङ प्राइस, रिटेलरले बेचेको मूल्य के, रिटेलरले भ्याट बिना यति भ्याट सहित यति भन्छ त कस्टमरलाई हामी सामान किन्न गयो भने भ्याट तपाईँको यति भयो, यतिमा बेच्छु भनेर भन्छ। सिधै कुनै सामान हेर्न जाने भने यसलाई 1500 भन्छ, 1500 भनेको त्यसमा त्यसले नाफा खाएको पनि हुन्छ, भ्याट पनि गरेको हुन्छ, सबै जोडेको हुन्छ। त्यही भएर यहाँ लेख्दाखेरि यदि कन्फ्युजन हुन्छ भने विथ भ्याटै लेख है, कन्फ्युजन हुन्न भने हो रिटेलरले बेच्ने मूल्य भनेको त सिधै हामीलाई के भनिदिन्छ, डाइरेक्ट भ्याट सहित सबै जोडेर भनेको हुन्छ। त्यही भएर 19,689 लेख, यो मूल्य लेखे। यो भनेकै कुन मूल्य हो त, कस्ट प्राइस अफ कन्ज्युमर हो के। रिटेलरले बेच्ने मूल्य भनेको कसले किन्ने मूल्य हो, कन्ज्युमरले किन्ने मूल्य हो। यो भन्नु र कस्ट प्राइस अफ कन्ज्युमर भन्नु एउटै हो। सेकेन्ड पनि भयो। थर्डमा हेर के भन्यो, सी नम्बरमा भ्याट, सी नम्बरमा के भन्यो हेर त, भ्याट के भन्यो, भेल्यु एडेड ट्याक्स सोन एट इच स्टेज अफ सेल्स, भ्याट एट इच स्टेज अफ सेल्स, भ्याट एट इच स्टेज अफ सेल्स। बिक्री गर्ने के स्टेज छन्, एउटा के छ, प्रोड्युसर छ, प्रोड्युसर छ, अर्को को छ, होलसेलर छ, अर्को को छ, रिटेलर छ। होलसेलरले अब कति भ्याट तिर्यो भन त, होलसेलरले 1573 तिर्यो है, अनि यसले 315 तिर्यो, अनि रिटेलरले 377 तिर्यो। जम्मा जम्मी कति भयो त भन्दाखेरि जम्मा जम्मी 2265। यो कसले तिरेको हो, कन्ज्युमरले तिरेको हो। यो कन्ज्युमरले तिरेको भनेर नलेखे पनि हुन्छ। अब हामीले प्रत्येकलाई प्रोड्युसरले 1573 तिर्यो, त्यस्तै होलसेलरले 315 तिर्यो, रिटेलरले 377 रुपियाँ तिर्यो, टोटलमा 2265। यही बराबर हुन्छ टोटल सधैँ 2265 रुपियाँ यो कन्ज्युमरले तिरेको। यो लेखिराख्न आवश्यक छैन, यो गभर्मेन्टलाई तिरेको। यसरी हामी यो एबिसी रिक्वायर्ड पनि लेख्थ्यौँ। हामी अब अर्को क्वेसनतिर गइयो है त। अर्को क्वेसन नम्बर 2 कम्प्लिट भयो। क्वेसन नम्बर 3 मा जाम। क्वेसन नम्बर 3 मा के भन्यो, क्वेसन नम्बर 3 यहाँ सेलिङ प्राइसबाट नाफा भनेको छ। अब यो आजको अब धेरै टाइम पनि छैन, तिमीहरूलाई झन् कन्फ्युजन क्रिएट हुन्छ। म सेलिङ प्राइसबाट हुने टपिकलाई अर्को क्लासमा कन्टिन्यू गर्छु है। सुरुदेखि गर्दाखेरि दुईटा क्वेसन गर्दाखेरि बुझ्न सजिलो होला। हामी क्वेसन नम्बर 3 र क्वेसन नम्बर 4 भर्खर छोड्दैछौँ। किन छोडेको भने साइड टक नगर त,
सुन्यौ कसलाई कविता कविता आन्टी भन्ने कुरा गर्दा आफू म्युट गरेर क्लास बस्न सक्दैनौ थर्ड इयर पढ्ने सबै भनेको त झन् जहिले पनि सम्झाउनु पर्ने 3 र 4 मा पर्फेक्ट अन सेलिङ प्राइस भने यसमा पर्फेक्टको कुरा हामी अर्को क्लासमा सेलिङ प्राइसबाट हुने पर्फेक्ट कसरी गर्ने त सल्भ भनेर सिक्ने किन त्यसो नगरेको त भन्दाखेरि क्वेसन नम्बर 1 र 2 मा हामीलाई पर्फेक्ट अन कस्ट प्राइस भन्यो के कस्टमा हुने नाफा भन्यो दुईटैमा हामी त्यस्तै सिकिरहेको छौँ यसमा सेलिङ भनेको कारणले अब फेरि भर्खरै बुझाउँदाखेरि अब टाइम पनि धेरै हुन्न अनि तिमीहरूलाई प्रब्लम होला भनेर मात्र त्यो छोडेको अर्को क्लासमा हामी गर्नेछौँ हामी भर्खर क्वेसन नम्बर 5 को कुरा गर्दैछौँ है क्वेसन नम्बर 5 मा गयो क्वेसन नम्बर 5 पहिला क्वेसन बुझौँ अनि सल्भ गरौँला 5 मा के भन्यो भने an importer imported a CD player at a cost of Rs 15,000 15,000 मा इम्पोर्टरले CD प्लेयर ल्यायो भनौँ नो भ्याट पेड on इट्स इम्पोर्ट उसले इम्पोर्ट गर्दाखेरि भ्याट तिरेको छैन इम्पोर्ट भनेपछि सुरुको लाइनमा उसले भ्याट तिरेको छैन भन्ने बुझेको द CD प्लेयर वाज पासेस टु द कन्ज्युमर थ्रु अ रिटेलर हुँदै पास हुन्छ भनेपछि यहाँ के भयो इम्पोर्टरले इम्पोर्ट गर्ने भयो इम्पोर्टरले कसलाई बेच्यो रिटेलरलाई बेच्यो रिटेलरले कसलाई बेच्यो कन्ज्युमरलाई रिटेलरलाई बेच्यो बोथ द मिडलमेन इम्पोर्टर एन्ड रिटेलर incurred Rs 1,000 each for administration expenses and charge 20% profit on cost price भन्यो अब इम्पोर्टरले रिटेलरलाई बेच्यो रिटेलरले कसलाई बेच्यो त कन्ज्युमरलाई बेच्यो सब दुईटैले हेर यहाँ के भनेछ भने इम्पोर्टर र रिटेलर 1,000 इच दुईटैले के गरेछन् 1,000 रुपियाँ खर्च पनि गरेको छन् अनि एन्ड चार्ज 20% प्रफिट अन कस्ट प्राइस र कस्टको 20% नाफा पनि खाएको छ हामीलाई रिक्वायर्ड सोचेको कन्ज्युमरले कतिमा किन्यो र भ्याट इच स्टेजमा कति तिर्छ है भनेर सोच्यो यसो भए यसबाट हामीले के भन्न सक्यो इम्पोर्टरले कसलाई बेच्यो रिटेलरलाई बेच्दाखेरि 1,000 रुपियाँ खर्च पनि गरेको छ 20% नाफा पनि खाएको छ त्यस्तै रिटेलरले कसलाई बेचेको कन्ज्युमरलाई बेच्दा पनि 1,000 रुपियाँ खर्च गरेको छ 20% के गरेको छ नाफा पनि खाएको छ ल तिमीहरूलाई फर्मेट बनाएकै छौ मलाई आश छ तिमीहरूले फर्मेट अलरेडी बनाएको छ म क्वेसन त्यही कन्टिन्यू गर्छु अघिकै फर्मेटमा म कन्टिन्यू गरेँ यो फर्मेट सेम गर्न सक्छ यो क्वेसन नम्बर 2 भयो भर्खर हामी क्वेसन नम्बर कति गर्दैछौँ रे क्वेसन नम्बर 5 को क्वेसन गर्दैछौँ ल क्वेसन नम्बर 5 सुरुमा इम्पोर्टर इम्पोर्टेड गुड्स इम्पोर्टेड गुड्स अब यहाँ फेरि तिमीहरूलाई लाग्ने क्वेसन भनेको के भने यहाँ कस्ट अफ प्रोडक्सन लेखियो सर यहाँ किन इम्पोर्टेड गुड्स लेखियो भन्ने हो तिमीहरूले सोध्ने है क्वेसन यहाँ अघि म्यानुफ्याक्चररको कुरा दिएको थियो उत्पादन गर्यो भन्ने कुरा गरिरहेको थियो उत्पादन गर्यो भनेको थियो भने यहाँ के भनिरहेको त भने उत्पादन गरेको होइन सामान के गरेको इम्पोर्ट गरेको भन्यो इम्पोर्ट गरेको भनेपछि त इम्पोर्ट भनेर लेख्नु पर्यो नि त त्यही भएर इम्पोर्ट भनेर लेखेको है म्यानुफ्याक्चर उत्पादन गर्यो भनेपछि नेपालमै उत्पादन गरेको हुन्छ त्यही भएर कस्ट अफ प्रोडक्सन भन्छौँ उत्पादन भयो भन्छौँ यदि त्यसलाई अरू देशबाट पनि त इम्पोर्ट गरेका कति सामान हुन्छन् नि त रेफ्रिजरेटरका कुराहरू गाडीका कुराहरू नेपालमा बन्दै बन्दैन त्यो इन्डियाबाट लिन्छ भने त्यसलाई के भनिन्छ त इम्पोर्टेड गुड्स भनिन्छ तिनीहरूमा नि त भ्याट त लगाइन्छ त्यही भएर यसलाई के भन्ने हो इम्पोर्टेड गुड्स भनेर लेख्यो इम्पोर्टेड गुड्स कतिमा इम्पोर्ट गरेको भन्यो 15,000 मा इम्पोर्ट गरेको भनेर भनिरह अब यहाँ उसले बेच्ने पनि होइन त्यसपछि यहाँ सेलिङ पनि भएन भ्याट पनि भएन यहाँ पहिलो स्टेजमा केही पनि भएन
फर्स्ट लाइनमा हजुर बुकमा छैन क्वेसन ल लिबो अर्को के भनेको त इम्पोर्टर इम्पोर्टेड गुड्स भन्नु अब इम्पोर्टरले कसलाई बेच्यो भने त इम्पोर्टर टु रिटेलर इम्पोर्टरले रिटेलरलाई बेच्यो भने अब आफै भन इम्पोर्टरले किनेको कतिमा रे 15,000 मा इम्पोर्टरले कतिमा किनेको 15,000 मा किनेको अब इम्पोर्टरले कति खर्च गरे त भ्यालु एडेडमा पहिला खर्च लेख्छौँ कति खर्च गरे 1000 रुपियाँ खर्च गरे 1000 रुपियाँ खर्च गर्यो प्लस नाफा हो नि नाफा कति गर्यो त अब नाफा निकालिदिनु पर्यो 20% कसको 20% हो ल भन पर्फेक्ट कसको हो पर्फेक्ट ओन कस्ट भनिरहेछ पर्फेक्ट ओन कस्ट कस्ट भनेको यहाँ कति 20% अफ कसको भनेपछि 15,000 को मात्र होइन 15,000 मात्र कस्ट होइन भनेको थिएँ मैले लास्ट क्लासमा भनेको थिएँ 15,000 मा किनु 1000 रुपियाँ खर्च गरेपछि जम्मा जम्मी कस्ट भनेको त यो त टोटल कस्ट हो त जम्मा जम्मी कस्ट कति भयो त 15 1 16 16,000 को 20% 16 दुना 3200 3200 रुपियाँ नाफा भयो यहाँ लेख 3200 भ्यालु एडेड कति भयो 4,200 रुपियाँ भयो यो र यो जोड्दाखेरि नजोडे पनि भयो र सिधै यहाँ कति लेख्ने भयो 15,000 मा किनेको 4,200 भ्यालु एडेड भनेपछि 19,200 रुपियाँ सेलिङ प्राइस यसको 13% भ्याट लगाइदेऊ त कति आउँछ राइट 13% भ्याट गर्दा 2,496 2,496 यो र यो जोड कति आउने भयो 21,696 गभर्मेन्टलाई भ्याट कति तिर्ने भयो 2,496 यो सबै तिर्ने भयो अनि अब यो लाइन भयो हैन त्यसपछि रिटेलर टु कन्ज्युमर लेख रिटेलर टु कन्ज्युमर अब रिटेलरले कतिमा किनेको त भन्दाखेरि 19,200 मा किनेको सधैँ यसरी आउँछ भने अब उसले कति खर्च गरेको छ 1000 रुपियाँ नाफा गरेको छ कति 20% यही हो नाफा सेम हो अब सेम हो भनेपछि 20% अफ कसको हो 19,200 मात्र होइन नि त 1000 पनि गर्दाखेरि कति भयो 20,200 गर्दाखेरि कति आयो 4,040 40 आयो हो गर्दाखेरि 5,040 यति भयो अनि जोड्देऊ 19 मा 5,400 जोड्देऊ त कति आउँछ 24,240 अब यसको भ्याट लगाइदेऊ 13% कति आउँछ 3,151 आयो अनि जोड्देऊ सेलिङ प्राइस कति आयो 27,391 आयो गभर्मेन्टलाई कति भ्याट तिर्छ त आफै भन यसको र यसको डिफरेन्ट कति आउँछ कति आयो 655 आयो योभन्दा तल क्वेसन छ र यति नै हो नि हैन ल यसलाई नै हामी कम्प्लिट गरिदियो रिक्वायर्डमा के छ त्यति लेख्दियो रिक्वायर्डमा के थियो ल भन यसको रिक्वायर्डमा पहिलो रिक्वायर्डमा के छ कस्ट प्राइस टु कन्ज्युमर कन्ज्युमरको कस्ट प्राइस भनेको छ कन्ज्युमरले कतिमा किन्यो 27,391 मा किन्यो हैन अर्को के भन्यो भ्याट पेड टु गभर्नमेन्ट एट each stage of sales at each stage of sales भनेपछि
अब हामीले के लेखिदिउँ एउटा इम्पोर्टरले तिर्यो अर्को कसले तिर्यो रे रिटेलरले तिर्यो इम्पोर्टरले कति तिर्यो 2496 रिटेलरले 655 जम्मा जम्मी कति भयो 3151 रुपियाँ जुन कन्ज्युमरको बराबर हुन्छ सधैँ त्यो सधैँ कन्ज्युमरको बराबर हुन्छ तर हामी यहाँ कन्ज्युमर लेखिराख्न आवश्यक छैन भयो ल यतिसम्म भयो हैन